नेपालीहरूको दोस्रो ठूलो चाडको मौका छोपी सयपत्री, गोदावरी तथा मखमली फुल रोपेर बिक्री गर्दै आएका धरान पाँच देउराली ठिङ्गाबारीका किसानहरू यसपटक फुल नफुल्दा चिन्तामा छन्। विगतमा तिहार र फुल फुल्ने समय मिल्ने गरे पनि यसपटक तिहार फुल फुल्ने समयभन्दा अगाडि नै भएका कारण विगत वर्ष जस्तो फुल पर्याप्त छैन भने रोपेका फुलहरू समेत भर्खर चिचिला लागेका अवस्थामा रहेका छन्। विगतदेखि नै तिहारको समयमा फुल बेचेर गर्जे टार्दै आएकी ठिङ्गाबारीकी 65 वर्षीय छत्रशिला राईले विगतको जस्तो आमदानी गर्न नपाएको बताउनु भयो। फुल लाउने समय एउटै भए पनि फुल्ने समय ढिला भइदिँदा विगतको जस्तो आमदानी गर्न नसकेको उहाँको गुनासो छ। अब तिहार दसैँ अगाडि भयो, त्यसले गर्दा फुल्दैन होला भनेर पनि राखिएन, अलिक कमजोरी पनि। विगतका वर्षहरूमा यही समयमा फुल बेचेर 10,000 भन्दा बढी आमदानी गर्ने सोही स्थानका सन्त बहादुर मगरको भनाइ पनि उस्तै नै छ। ढकमक्क फुल फुल्ने समयमा चिचिला मात्र लागेका कारण यो वर्ष फुल बिक्री गर्न नसकेको उहाँको भनाइ छ। तयार गएर फुलेपछि के भन्नु, यसचोटि फुल्दैन, एउटा ठुङ्गा पनि फुल्दैन। धरान पाँच देउरालीकी देवी माया आचार्यको समस्या पनि उही नै हो। फुल नफुलेकै कारण यस वर्ष भने जस्तो फुल बिक्री गर्न नसकेको र फुल किन्न आउने व्यापारी रित्तै फर्केर जानु परेको बताउनु भयो। निकै बेच्थ्यौँ, अब 40-50 रुपियाँ मुठा बेच्थ्यौँ, अब अहिले चाहिँ फेदै काटेर त बेच्नु होला नि छैन फुल। विगतमा यही गाउँबाट धरानलाई मात्र पूर्वाञ्चलकै ठुला सहरमा फुल धान्ने गरेको भए पनि शून्य प्राय रहेको छ। विगतका वर्षहरूमा तिहारको समयमा 50 लाख भन्दा बढीको फुल कारोबार हुने यस गाउँबाट यसपटक भने फुल नै बेच्न पाएको छैन। फुल समयमै नफुल्दा अहिले किसानहरू चिन्तित बनेका छन्। न्युज 24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।